नमस्कार यहाँहरु सबैजनालाई हाम्रो यस च्यानलमा धेरै धेरै स्वागत छ। हामीले आज हाम्रो दैनिक जीवनमा एकदमै उपयोगी नभई नहुने वर्ड मिनिङहरु सिक्ने छौ। जुन वर्ड मिनिङहरु बिना हामीलाई इंग्लिश सिक्न बोल्न असम्भव हुन्छ। त्यसकारण यस्ता महत्त्वपूर्ण इंग्लिश वर्ड मिनिङहरु हामीले सिक्नै पर्ने हुन्छ। सो लेट्स स्टार्ट नाउ। फर्स्ट मात्र हाउ। How means kasari. How ko artha huncha kasari. H-O-W, how. How means kasari. Which. Which ko matlab huncha kun. Which. W-H-I-C-H. Which. Which ko artha huncha kun. Ariko cha why. Why ko artha huncha kina. Why. W-H-Y. Why. Why means kina. Ariko cha ami sanga me. M-E. Me. Me means malai. Me ko artha huncha malai. अर्को छ my, m y my means मेरो, मेरो, my means मेरो। about, a b o u t, about, about को अर्थ हुन्छ को बारेमा, about को बारेमा अथवा बारेमा, को बारेमा, about। अर्को छ where, where को अर्थ हुन्छ कहाँ, where, w h e r e, where को अर्थ हुन्छ कहाँ। अर्को छ who, who को अर्थ हुन्छ को, w h o, who, who means को। अर्को छ if, if को अर्थ हुन्छ यदि, I, F, if, if को अर्थ हुन्छ यदि। अर्को छ how much को अर्थ हुन्छ कति, how much, कति। अर्को छ how many को अर्थ हुन्छ कति जना, how many means कति जना। अर्को छ how many, अर्को पनि how many रहेको छ, how many को अर्थ हुन्छ अर्को कति वटा, कति वटा। How many को अर्थ कति जना वा कति वटा भन्ने जनाउँछ है त। How much हामीले गन्न नसकिने कुराको लागि how much को प्रयोग गर्छौं। जस्तो कि पानी, बालुवा यस्ता गन्न नसकिने कुराको लागि हामीले how much को प्रयोग गर्छौं भने how many हामीले गन्न सकिने कुराको लागि how many को प्रयोग गर्छौं। यो कुरा जानिराखौं है त। How much गन्न नसकिने कुराको लागि र how many गन्न सकिने कुराको लागि हामीले प्रयोग गर्छौं। अर्को छ so, s o so, so को अर्थ हुन्छ त्यसो भए अथवा त्यसो। this, this को अर्थ हुन्छ यो, t h i s, this, this को अर्थ हुन्छ यो। अर्को छ that, that को अर्थ हुन्छ त्यो, t h a t, that, that means त्यो। अर्को छ these, these को अर्थ हुन्छ e अथवा इनीहरु, t h e s, these, this को अर्थ हुन्छ e। अर्को छ डोज, T-H-O-S, डोज, डोज means ती है त। अर्को छ इट, इट को अर्थ हुन्छ यो, I-T, इट, इट को अर्थ हुन्छ यो। अर्को छ हुज, हुज को अर्थ हुन्छ कसको, कसको, हुज, हुज means कसको, W-H-O-S-E, हुज, हुज means कसको। अर्को छ इच, इच को अर्थ हुन्छ हो अथवा छ, H-I-S-H, इच को अर्थ हुन्छ हो अथवा छ। Give, G-I-V-E, give, give means dinu, G-I-V-E, give means dinu। अर्को छ take, take को अर्थ हुन्छ लिनु, T-A-K-E, take, take means लिनु, T-A-K-E, take, take means लिनु। अर्को छ get, get means पाउनु, G-E-T, get, get means पाउनु। अर्को छ lose, L-O-S-E, lose, lose को अर्थ हुन्छ हराउनु, lose, हराउनु, L-O-S-E, lose means हराउनु। Clothes, C-L-O-T-H-E-S, clothes means luga। Ink, I-N-K, ink means musi, ink means musi, I-N-K, ink means musi। अर्को छ light, L-I-G-H-T, light, light को अर्थ हुन्छ प्रकाश, प्रकाश, light, L-I-G-H-T, light means प्रकाश। अर्को छ switch, S-W-I-T-C-H, switch को अर्थ हुन्छ button अथवा switch, switch। S-W-I-T-C-H, switch means button अथवा switch। अर्को छ bed, B-E-D, bed, bed means ओछ्यान है त। अर्को छ map, M-A-P, map means नक्सा, नक्सालाई हामीले map भन्छौं इंग्लिशमा, M-A-P, map means नक्सा। अर्को छ cotton, cotton means पर्दा, पर्दालाई हामीले cotton भन्छौं, C-U-R-T-A-I-N, cotton, C-U-R-T-A-I-N, cotton means पर्दा। अर्को छ इरेजर, इरेजर मीन्स मेटाउनु, E R A S E R, इरेजर मीन्स मेटाउने कुरा अथवा मेटाउनु।
अर्को छ लक एलओसीकी लक मिन्स तालचा एलओसीकी लक मिन्स तालचा अर्को लक एलयूसीकी लक मिन्स भाग्य हुन्छ है त एलओसीकी लक मिन्स तालचा हुन्छ अर्को छ एलयूसीकी लक मिन्स भाग्य बुझाउँछ है त को छ इन्भलप इन्भलप मिन्स खाम अथवा लिफाफा पनि भन्छ नै त ENVELOPE इन्भलप मिन्स लिफाफा अथवा खाम अर्को छ ट्रु TRUE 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 means सत्य अथवा साँचो true means सत्य को छ की के means साँचो KEY की के means साँचो अथवा चाबी पनि भन्छ अर्को छ टेबल टेबल means टेबल टेबल लाई टेबल भन्छु नेपालीमा TABLE टेबल टेबल means टेबल अर्को छ चेयर चेयर means कुर्सी CHEIR चेयर चेयर means कुर्सी है त चेयर means कुर्सी अर्को छ विन्डो WINDOW विन्डो मिन्स च्याल विन्डो च्याल को छ डोर डोर मिन्स ढोका ढोकालाई हामीले डोर भन्छौँ DOOR डोर मिन्स ढोका अर्को छ वाल वाल मिन्स पर्खाल पर्खाललाई हामीले वाल भन्छौँ WALL वाल वाल मिन्स पर्खाल अर्को छ डस्टबिन डस्टबिन मिन्स फोहोर फाल्ने भाँडो डस्टबिन फोहोर फाल्ने भाँडोलाई डस्टबिन भन्छौँ अर्को छ पेपर पेपर मिन्स कागज PAPER पेपर पेपर मिन्स कागज PAPER पेपर पेपर मिन्स कागज अर्को छ म्याट एमएटी म्याट मिन्स चकटी चकटीलाई हामीले म्याट भन्छौँ चकटी म्याट एमएटी म्याट मिन्स चकटी अर्को छ सुज SHOESE सुज सुज मिन्स जुत्ता जुत्तालाई हामीले सुज भन्छौँ SHOESE सुज मिन्स जुत्ता अर्को छ स्लिपर स्लिपर मिन्स चप्पल चप्पललाई हामीले स्लिपर भन्छौँ है त अर्को छ नाइफ KNIFE नाइफ नाइफ मिन्स चक्कु चक्कुलाई हामीले नाइफ भन्छौँ अर्को इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिन्स महत्त्वपूर्ण महत्त्वपूर्णलाई हामीले इम्पोर्टेन्ट भन्छौँ IMPORTANT इम्पोर्टेन्ट मिन्स महत्त्वपूर्ण को छ युजफुल युजफुल मिन्स उपयोग उपयोगी युजफुल मिन्स उपयोगी भन्ने जनाउँछ युजफुल उपयोगी उपयोगी सी सी मिन्स देख्नु अथवा हेर्नु SEE सी मिन्स देख्नु अथवा हेर्नु अर्को छ सर्च सर्च मिन्स खोज्नु सर्च SEARCH सर्च मिन्स खोज्नु है त सर्च मिन्स खोज्नु अर्को हामीसँग रहेको छ दायाँ दायाँलाई राइट भन्छौँ त्यसै गरी बायाँलाई लेफ्ट भन्छौँ दायाँ राइट बायाँ लेफ्ट अर्को छ ब्याक ब्याक मिन्स पछाडि BACK ब्याक मिन्स पछाडि अगाडिलाई हामीले फ्रन्ट भन्छौँ FRONT फ्रन्ट अगाडि फ्रन्ट मिन्स अगाडि है त FRONT फ्रन्ट मिन्स अगाडि अर्को छ गुड गुड मिन्स राम्रो GOOD गुड गुड मिन्स राम्रो अर्को छ बिजी BUSY बिजी बिजी मिन्स बेस्ट बिजी मिन्स बेस्ट है ब्याड ब्याड मिन्स नराम्रो BAD ब्याड ब्याड मिन्स नराम्रो अर्को छ सेम सेमको अर्थ हुन्छ उस्तै SAME सेम सेम मिन्स उस्तै अर्को छ डिफरेन्ट डिफरेन्ट मिन्स फरक फरकलाई हामीले डिफरेन्ट भन्छौँ डिफरेन्ट मिन्स फरक अर्को छ आन्सर आन्सरको मतलब हुन्छ उत्तर उत्तरले हामीले आन्सर भन्छौँ आन्सर मिन्स उत्तर अर्को छ क्वेसन क्वेसनको अर्थ हुन्छ प्रश्न प्रश्नलाई हामीले क्वेसन भन्छौँ प्रश्न क्वेसन हस्बेन्ड मिन्स लोग्ने अर्को छ वाइफ वाइफ मिन्स स्वास्नी है त स्वास्नीलाई हामीले इङ्ग्लिसमा वाइफ भन्छौँ को छ ह्युमन ह्युमन मिन्स मानव HUMAN ह्युमन ह्युमन मिन्स मानव अर्को छ एनिमल एनिमलको अर्थ हुन्छ जनावर जनावरलाई हामीले एनिमल भन्छौँ को छ अलवेज अलवेज मिन्स सधैँ अलवेज मिन्स सधैँ अलवेज ननको अर्थ हुन्छ कुनै पनि होइन ननको अर्थ हुन्छ कुनै पनि होइन नन को छ बिफोर बिफोर मिन्स अघि बिफोरको अर्थ हुन्छ अघि बिफोर मिन्स अघि अर्को छ आफ्टर आफ्टर मिन्स पछि आफ्टर मिन्स पछि डिक्रिज डिक्रिजको अर्थ हुन्छ घट्नु अर्को छ इन्क्रिज इन्क्रिजको अर्थ हुन्छ बढ्नु अर्को छ सब्ट्र्याक्टको अर्थ हुन्छ घटाउनु सब्ट्र्याक्ट एड एडको अर्थ हुन्छ जोड्नु एडको अर्थ हुन्छ जोड्नु है
अर्को छ लेजी लेजीको अर्थ हुन्छ अल्छी अल्छीले हामीले इंग्लिशमा लेजी भन्छौं अर्को छ स्मेल स्मेलको अर्थ हुन्छ सुग्नु सुग्नुलाई स्मेल भनिन्छ हियर हियरको अर्थ हुन्छ सुन्नु एच ई ए आर हियर हियर मीन्स सुन्नु है त अर्को छ बी यू वाई बाय बाय मीन्स किन्नु बाय मीन्स किन्नु रहेको छ सँग छ भन्नको लागि हामीले ह्याज अथवा ह्याभको प्रयोग गर्छौं अर्को छ निडल निडलको अर्थ हुन्छ सिओ सिओलाई हामीले इङ्ग्लिसमा निडल भन्छौँ एन ई ए डी एल ई निडल निडल मिन्स सिओ